प्रधानमन्त्री शेरबहादुर देउवाको एमसीसी टेबल गरौं भन्ने प्रस्ताव प्रचण्ड र माधव नेपालले ठाडै अस्वीकार गरेका छन्। सत्ता साझेदार दलका तीन शीर्ष नेताहरू बीच बालुवाटारमा शनिबार भएको बैठकमा प्रधानमन्त्री देउवाले भन्नुभयो, अब ढिला नगरी एमसीसीलाई संसदमा टेबल गरौं, छिनोफानो गरौं। जवाफमा नेता द्वयले भने जबरजस्ती गरी गठबन्धन भत्किन सक्छ। एमसीसी बारे नेपाली निर्णय प्रभावित भए त्यसले नेपाल अमेरिका सम्बन्धमा असर पार्ने अमेरिकाले चेतावनी दिएको छ। बाह्य प्रभाव र भ्रष्टाचारले एमसीसी प्रभावित भए सम्बन्धमा नै असर पर्ने अमेरिकाको चेतावनी छ। अमेरिकाका अधिकारीहरूले प्रधानमन्त्री देउवासहित सत्ता गठबन्धन र प्रमुख विपक्षी दलका नेतासँग एमसीसी अनुमोदनमा भइरहेको ढिलाइप्रति चासो जनाइरहेका छन्। एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले एमसीसीबारे झिल्के मिल्के कुरा गरेर देशलाई गम्भीर नोक्सान पुर्याउने काममा लागि परेको आरोप लगाउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले एमसीसीबारे विदेशीसँग एउटा कुरा, कार्यकर्तासँग अर्को कुरा र जनतासँग बेग्लै कुरा गरेर अध्यक्ष प्रचण्डले खट्याई गरिरहेको आरोप समेत लगाउनुभयो। सरकार र नेत्रविक्रम चन्द नेतृत्वको नेकपा बीच शनिबार तीन बुधे सहमति कार्यान्वयनमा अहिलेसम्म भएका प्रगतिको विषयमा छलफल भएको छ। बैठकमा फिर्ता लिन मिल्ने मुद्दा, छिटो फिर्ता गर्ने विषयमा समेत छलफल भयो। वार्तामा तीन बुधे सहमति कार्यान्वयनको टाइमलाइन भनेको र नेकपाको माग कार्यान्वयनमा सरकार सकारात्मक देखिएको प्रवक्ता खड्गबहादुर विश्वकर्माले बताउनु भएको छ। झापाको मेचीनगर नगरपालिकाको दुवागढीमा रहेको मगमग चाउचाउ उद्योगमा आगलागी हुँदा लाखौँको क्षति पुगेको छ। शनिबार बिहान 4 बजे सुरु भएको आगलागी दिउँसो अबेर मात्रै नियन्त्रणमा लिएको थियो। उद्योगमा प्लास्टिकको मात्रा धेरै भएकाले आगो निभाउन गाह्रो भएको प्रहरीले जनाएको छ। आगो झापा, मोरङ, इलाम र सुनसरीका 12 दमकलको प्रयोग गरेर नियन्त्रण गरिएको छ। आगामी 3 दिनसम्म मौसम सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हाल देशमा पश्चिमी वायुको सामान्य प्रभाव रहे पनि त्यसको उल्लेखनीय असर नदेखिएको महाशाखाको विश्लेषण छ। पश्चिमी मौसमी प्रणालीको प्रभावले देशको पहाडी भूभागमा आंशिक बदली छ। तराईका केही भूभागमा हुस्सो कुहिरो लागेको छ। युक्रेनमाथि कुनै पनि बेला रुसले आक्रमण गर्न सक्ने अमेरिकाले जनाएको छ। उता रुसी विदेश मन्त्रालयले पश्चिमा राष्ट्रहरूले गलत सूचना फैलाएको आरोप लगाएको छ। यता अमेरिका, बेलायत, क्यानाडा, नेदरल्यान्ड्स, लाटभिया, जापान र दक्षिण कोरियाले आफ्ना नागरिकलाई युक्रेन छाड्न आग्रह गरेका छन्। रुसले भने आक्रमणको योजना अस्वीकार गर्दै आएको छ। 4 देशीय श्रृङ्खलाको दोस्रो खेलमा नेपाल युएसँग 25 रनले पराजित भएको छ। शनिबार दिउँसो टस हारेर ब्याटिङको निम्तो पाएको युएले निर्धारित 20 ओभरमा 3 विकेटको क्षतिमा 192 रन बनाएको थियो। 193 रनको लक्ष्य पछ्याउने क्रममा नेपालले निर्धारित 20 ओभरमा 5 विकेटको क्षतिमा 167 रन मात्रै बनाएपछि पराजित भएको हो।